आज तेस्रो नयाँ राष्ट्रपतिको चौथो कार्यकालका लागि निर्वाचन भइरहेको छ चुनावी मैदानमा रहेका कांग्रेस नेता रामचन्द्र पौडेल र रा एमाले नेता सुभाष नेङवाङ मध्येबाट एकजना बेलुका सात बजे भित्रमा राष्ट्रपतिमा निर्वाचित हुनेछन् मुलुकमा दुई हजार बैसठी त्रिसठीको जनआन्दोलनको उपलब्धिका रूपमा नयाँ शासन व्यवस्थाको प्रारम्भ भएसँगै पहिलो राष्ट्रपतिको निर्वाचन दुई साउन पैंसठी चार गते भएको थियो संविधान संविधानसभाले राष्ट्रपतिको निर्वाचन गर्ने व्यवस्था भए बमोजिम गरिएको उक्त निर्वाचनमा संविधान सभा में तो तत्काल कायम रहौरानब्बे का सदस्य मतदाता थे पहले निर्वाचन में कहीं राजनीतिक दल ने भाग का कारण पाँच सय अठहत्तर सदस्यले मात्रै मतदान गरे सो निर्वाचनमा राम वरण यादवले दुई सय तिरासी तथा राम राजा प्रसाद सिंहले दुई सय सत्तरी मत प्राप्त गरे प्रथम चरणमा कुनै पनि उम्मेद्वारले आवश्यक बहुमत प्राप्त गर्न नसकेको हुँदा दुई हजार पैसठी साउन छ गते दोस्रो चरणको निर्वाचन भएको थियो दोस्रो चरणमा यादवले तीन तथा सिंहले दुई मत प्राप्त गरे संविधान सभा सदस्यमा तत्काल कायम रहेका सदस्यको बहुमत प्राप्त भएपछि यादव नेपाल प्रथम राष्ट्रपतिमा निर्वाचित भएका थिए नेपालको अन्तरिम संविधान दुई हजार त्रिसठीमा राजनैतिक सहमतिका आधारमा राष्ट्रपतिको निर्वाचन संविधान सभाले गर्ने व्यवस्था थियो दलहरूबीच यही सहमति कायम हुन नसकेमा संविधान सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य संख्याको बहुमत प्राप्त गर्ने व्यक्ति राष्ट्रपति निर्वाचित हुने व्यवस्था थियो संविधान सभाबाट नेपालको संविधान जारी भएपछि राष्ट्रपति तथा उपराष्ट्रपतिको निर्वाचन सम्बन्धी ऐनको प्रावधान अनुरूप राष्ट्रपति निर्वाचन संघीय संसदका सदस्य र प्रदेश सभाका सदस्य मतदाता रहेको निर्वाचक मण्डलबाट बहुमतबाट हुने व्यवस्था छ वर्तमान राष्ट्रपतिको निर्वाचन दुई हजार चौरा गते भएको थियो उक्त निर्वाचनमा संघीय संसद संख्या तीन सय चौतिस र प्रदेश सभा सदस्य पाँच सय पचास गरी कुल आठ सय चौरासी मतदाता रहेकोमा संघीय संसद सदस्य तीन सय छब्बीस र प्रदेश सभा सदस्य पाँच सय छत्तिस गरी जम्मा आठ सय बैसठी जना सन्तानब्बे दशमलव पाँच एक प्रतिशतले मतदान गरेको निर्वाचन आयोगको तथ्याङ्कमा उल्लेख छ निर्वाचनमा आठ जना शून्य दशमलव नौ प्रतिशतको मतबदल भएको थियो संघीय संसदको सदस्यको मतभार उनासी र प्रदेशसभा सदस्यको मतभार अडचालिस रहने कानूनी व्यवस्था भएको उक्त निर्वाचनमा विद्यादेवी भण्डारीलाई उनाचालिस हजार दुई सय पचहत्तर तथा कुमारी लक्ष्मी राईलाई एघार हजार सात सय तीस मत प्राप्त भएको थियो